हेलो एभ्रीवान। सो हामी इन्टेरियर डिजाइन सम्बन्धी चर्चा गरिरहेका छौँ। हिजो हामीले इन्टेरियर डिजाइनर भनेको को हो भन्ने बारेमा जान्यौँ। आज हामी इन्टेरियर डिजाइनर र इन्टेरियर डेकोरेटर बिचको भिन्नताको बारेमा जान्नेछौँ। यो किन त भन्दा हाम्रो समाजमा एउटा गलत बुझाइ छ, हामी इन्टेरियर डिजाइनर र इन्टेरियर डेकोरेटर एउटै हो भन्ने बुझ्छौँ, तर होइन। इन्टेरियर डिजाइनर र इन्टेरियर डेकोरेटर बिच ठुलो भिन्नता छ। एउटा इन्टेरियर डेकोरेटर बन्नको लागि कुनै पनि औपचारिक शिक्षाको आवश्यकता पर्दैन। इन्टेरियर डिजाइनरले समय सापेक्ष बजारमा उपलब्ध सजावटका सामग्रीहरू, फर्निचरहरू, रङ रोगनहरू खरिद गरी आफ्नो इच्छा अनुसार घरलाई सजाएर सुन्दर बनाउने काम गर्छ। एउटा इन्टेरियर डिजाइनर बन्नको लागि भने 2 वर्षदेखि 4 वर्षसम्मको न्यूनतम औपचारिक शिक्षा हासिल गर्नुपर्ने हुन्छ। कुनै पनि इन्टेरियर डिजाइनरले काम गर्दाखेरि नियमबद्ध भएर काम गर्नुपर्ने हुन्छ। इन्टेरियर डिजाइनरले के काम गर्छ त भन्दाखेरि स्पेस प्लानिङ भयो, डिजाइनिङ भयो, फर्निचर फिक्सचर लगायतका अन्य सामग्रीहरूको डिजाइन तथा छनौट गर्ने, बजेटिङ गर्ने, कुनै पनि काम गर्दाखेरि कति खर्च लाग्छ भनेर बजेटिङ गर्ने काम पनि इन्टेरियर डिजाइनरले गर्छ। त्यति मात्रै नभएर इन्टेरियर डिजाइनरले काम गर्दाखेरि वास्तुशास्त्रलाई नियमन गरेर काम गर्ने गर्छ। त्यो डिजाइन वातावरण मैत्री छ कि छैन, त्यो डिजाइनले त्यहाँ बस्ने व्यक्तिहरूको स्वास्थ्यमा केही असर गर्छ कि गर्दैन, वातावरणमा केही असर गर्छ कि गर्दैन भन्ने कुराको पनि ख्याल गर्नुपर्छ भने त्यो डिजाइन अशक्त व्यक्तिहरूको लागि उपयोगी छ कि छैन भन्ने कुराको पनि ख्याल गर्नुपर्ने हुन्छ। यति मात्रै नभएर इन्टेरियर डिजाइनरको काम असीमित हुन्छ। अरू कामहरूको बारेमा हामी विस्तृत रूपमा भोलि कुरा गर्नेछौँ।